नमस्कार। आज मेरो कविता छ देश बाँचिरहन्छ। देश आफै बाँच्दैन, बचाउनु पर्छ। यो देश प्रत्येक युवाहरूको मुटुको ढुकढुकीभित्र बाँचेको छ। वृद्ध आमा बुवाहरूको सन्तानप्रतिको प्रेमले बाँच्छ। हिमाल पहाड तराईको न्यानो सुगन्धमा बाँच्छ। सिन्धुलीगढी अमरगढी नालापानी र कालापानीको वीरताको इतिहासले बाँच्छ देश। मेची र कालीको सुशेलीसँगै बाँच्छ देश। बुद्ध जनक सीता फाल्गुनन्दको आवाजमा बाँच्छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ देश। दशरथचन्द धर्मभक्त शुक्रराज र गङ्गालालको सपनाभित्र बाँच्छ देश। देश जोगाउन कसम खाएर विदेशिएका लाखौँ नेपाली युवाहरूको श्रम र पसिनामा बाँच्छ देश। उनीहरूको परिवारप्रतिको प्रेम हो मेरो देश। युग युगदेखि नेपाली मनमुटुभित्र बाँचेर आएको देश हो। त्यसैले देश बाँच्छ, देश जोगिन्छ। इतिहासमा बचेको देश वर्तमानमा झन् राम्ररी बाँच्छ। उज्यालो भविष्यको सुन्दर सपनामा बाँच्छ, देश बाँच्छ। अत्याधुनिक नयाँ विकास र आविष्कारको सपना बोकी निर्माण र वैभवमा बाँच्छ। प्राचीन कला, संस्कृति, साहित्य, धर्म र वीरताको सन्देश लिएर बाँच्छ मेरो देश। समयसँगै आउने नयाँ नयाँ परिवर्तनको, नयाँ क्रान्ति र परिवर्तनको आभामा बाँच्छ देश। पुर्खाहरूको आशीर्वाद र नवबालबालिकाहरूको सुन्दर भविष्यमा बाँच्छ देश। देश नेपालीको श्रम, पसिना, उद्यम, ज्ञान र विवेकमा बाँच्छ। लाखौँ करोडौँ करोड देशप्रेमी सङ्घर्षरत त्यागी जनहरूको मनमा बचेको छ मेरो देश। जाति जनजातिहरूको साझा भावना र एकताको सूत्रमा बाँच्छ मेरो देश। मेरो प्रिय देश क्रान्ति, विद्रोह र सङ्घर्ष सँगै बाँच्छ। शान्ति र द्वन्द्व, दिन र रात, सुख र दुःख सँगसँगै बाँच्छ। किनकि मेरो देश इतिहासमा रिपुहरूको दया र मायाले बाँचेको कदापि थिएन। पौरख, पसिना र स्वाभिमान, क्रान्ति, बलिदान र वीर वीराङ्गनाहरूको वीरतामा बचेको देश हो मेरो। आउने हरेक आँधीउरीको सामना गर्दै उठ्छ मेरो देश। अझै तीव्र विकास, राष्ट्रप्रेम, शान्ति र समृद्धि बोकेर बाँच्छ, उठ्छ, लम्किन्छ, चम्किन्छ अनि हाँस्छ मेरो देश। नेपाली मायाको अगालोमा युग युगसम्म बाँचिरहन्छ मेरो प्यारो देश। धन्यवाद।